conditional sentence भनेको that means there is a condition and there is a result. There are two things. कुनै एउटा के छ condition छ, यदि यस्तो भइदियो भए अथवा यदि यो हुन्थ्यो भने अथवा यदि मैले यसो गरेँ भने, that's a condition. नेपालीमा के भन्छ कन्डिसनलाई? शर्त. शर्त पूरा भयो भने यस्तो हुन्छ. Right? We should also learn how to express conditional sentences. Conditional situations हरुको लागि हामीले conditional sentence use गर्नुपर्छ. पर्छ कि पर्दैन? पर्छ. अब त्यसको लागि ग्रामरमा सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस यी कुराहरु मात्र जानेर पनि हुँदैन. कस्तो बेलामा कस्तो खालको टेन्स लगाउनु पर्छ कन्डिसनल सेन्टेन्स बनाउनको लागि भन्ने कुरा बुझ्नुपर्छ. पुरो बुझिन्छ? तब कन्डिसनल सेन्टेन्समा हामीलाई चारवटा विभिन्न प्रकारका कन्डिसनल सेन्टेन्सहरु छन्. जीरो कन्डिसनल, फर्स्ट कन्डिसनल, सेकेन्ड कन्डिसनल र थर्ड कन्डिसनल. ठीक छ? नेपालीमा हामीले कन्डिसनल सेन्टेन्स शर्तको कुनै सेन्टेन्स बनाइयो भने यदि म नेपालको प्रधानमन्त्री हुन्थे भने मैले के गर्थे? सबैले भन्ने के हो? म देशको विकास गर्थे, म स्विट्जरल्यान्ड बनाउँथे, आई वुड मेक इट नर्वे और अमेरिका. गर्छ कले? आई वुड मैले भ्रष्टाचार गर्थे भनेर अलिकति सही कुरा गर्ने त राम्रै हुन्थ्यो, तर समस्या छ. भनेपछि यदि म प्रधानमन्त्री हुन्थे भने त्यसलाई इंग्लिशमा कसरी भन्ने? अब त्यो चाहिँ अझै पनि थाहा छैन हजुरहरुलाई, हैन? त्यो कस्तो खालको कन्डिसन हो त्यो पहिला बुझ्नु पर्यो. सम्भव हुने कन्डिसन हो, असम्भव हो, साधारण हो, सर्वव्यापी हो, त्यस्तो खालको कन्डिसन हेर्नु पर्यो. सबभन्दा पहिलो छ हामीलाई के छ त भन्दाखेरिमा जीरो कन्डिसन भन्ने छ. के छ? जीरो कन्डिसन भन्ने छ. जीरो कन्डिसन भन्दा पहिला मैले के भन्छु त भन्दाखेरिमा conditional sentence मा दुईटा भाग छन्. In a conditional sentence, or we call it as if sentence, we have two parts, two clauses. What? How many clauses do we have? Two. Clause भनेर भनिन्छ. Sentence कतिवटा छन्? दुईटा छन्. एउटा छ के? Two clauses. एउटा छ if clause अनि अर्को छ के? main clause. Oops. if clause र के छ? main clause. के छ? if clause and main clause. if clause ले if बाट सुरु हुन्छ सेन्टेन्स. यदि यो भइदिएको भए starts with if. के बाट सुरु हुन्छ? if बाट सुरु हुन्छ. if plus dot dot dot. अनि कमा दिएर if clause र main clause लाई कसरी छुट्टाइन्छ? कमा दिएर यदि यस्तो यस्तो हुन्थ्यो भने कमा whatever the main clause is the result. के हुन्छ? अब तिमीले के लेख्छौ? result लेख्छौ. के लेख्छौ? result. if clause ले के जनाउँछ? condition जनाउँछ. के जनाउँछ? condition जनाउँछ. यो condition भयो भने के हुन्छ? result के हुन्छ? यो हुन्छ. कुरो बुझिन्छ? कुरो बुझिन्छ कि बुझिदैन? एउटा हामीले मानौ सेन्टेन्स ल्याऊ. if let's say if भनेको के हो? यदि. if I wake up early कमा दिनु पर्यो, हो के न? के हुन्छ? I will practice yoga. ल अब यहाँ क्लज के छ बा? दुईटा. क्लज कुन छ? पहिलो क्लज कुन छ? if क्लज. यो क्लज हो फर्स्ट क्लज. यो अनि सेकेन्ड क्लज, हो के न?
सेकेन्ड फर्स्ट क्लजमा के हो कस्तो छ यो कस्तो प्रकार छ इट्स गिभिङ यु अ कन्डिसन के छ यहाँ condition छ and then if this condition is fulfilled if fulfilled यदि यो condition पूरा भयो भने what will happen the result will happen के हुन्छ result हुन्छ पुरो बुझा है conditional sentence को structure कुरो बुझिन्छ दुईटा क्लज हुँदो रहेछ if clause र main clause if clause ले condition दिन्छ main clause ले के दिन्छ result दिन्छ तिमीले के पनि गर्न सक्छौ भन्दाखेरिमा सेन्टेन्स मा यहाँ के छ if clause condition plus result छ कि छैन condition लाई result ले केले छुट्याएको छ यहाँ कमाले छुट्याएको छ तर तिमीले के पनि गर्न सक्छौ भन्दाखेरिमा I will practice yoga के लेख्न सक्छौ मैले योगा गर्छु yoga if अब यहाँ चाहिँ कमा चाहिदैन you don't need a comma there if I wake up early not यहाँ wake छ त्यही भएर wake up early यसको भाव मेन गरी बुझ्नु पर्यो यसको भाव के छ त यसको भाव के छ त भन्दाखेरि मैले योगा म छिटो उठे भने मैले योगा प्र्याक्टिस गर्छु अथवा गर्नेछु यसले पोसिबिलिटी देखायो कि इम्पोसिबिलिटी देखायो पोसिबिलिटी देखायो कि देखाएन के देखायो पोसिबल सिचुएसन देखायो कि देखाएन पोसिबल सिचुएसन देखायो देखायो कि देखाएन देखायो देखायो अब यस्तै गरिकन मैले मानौ अर्को सेन्टेन्स भने अब एउटा सेन्टेन्स गर्दै मैले के लिउँ भन्दाखेरिमा conditional sentence लाई कन्टिन्यु गरौँ अब मैले के लिन्छु त zero conditional conditional sentence पनि विभिन्न प्रकारको हुन्छ है यो कुरा राम्ररी ध्यान दिऊ conditional sentence पनि विभिन्न प्रकारको हुन्छ फर एक्जाम्पल if ice melts comma right के हुन्छ if ice melts के हुन्छ if ice melts के हुन्छ it changes into water हैन सेन्टेन्स को स्ट्रक्चर हेर बा सेन्टेन्स को स्ट्रक्चर यतातिर if क्लज मा कस्तो सेन्टेन्स को स्ट्रक्चर छ के छ यहाँ हेर कंडीशन यो के हो कंडीशन कुन टेन्स मा छ बाबा सिम्पल प्रेजेन्ट मा छ केमा छ सिम्पल प्रेजेन्ट and similarly result and then we have result what is the result in result what is the result in what tense is it simple present as well हेर सेन्टेन्स को भाव कस्तो छ सेन्टेन्सले कस्तो चीज जनाइराखेको छ कस्तो चीज जनाइराखेको छ यदि मैले आइस प्रयोग गरे भने के हुन्छ वाटर हुन्छ यो त सत्य कुरा हो त बाबा पोसिबिलिटी भन्दा पनि दिस इज के हो ट्रू युनिभर्सली ट्रू जेनरली ट्रू साइन्टिफिक फ्याक्ट हो के हो यो फ्याक्ट हो के हो यो फ्याक्ट हो साइन्टिफिक फ्याक्ट हो ट्रू हो के न अनि त्यसै गरिकन जेनरली ट्रू हो अनि यसले गर्दा यो हुन्छ नि यदि तिमीलाई कुनै कन्डिसनल सेन्टेन्स बनाउनु छ जसमा चाहिँ तिमीले के भन्न चाहन्छौ फ्याक्ट भन्न चाहन्छौ यदि यसो गरेर यसो हुन्छ भनेर भन्न चाहन्छौ अथवा ट्रू सेन्टेन्स भन्न चाहन्छौ सत्य भन्न चाहन्छौ तर जहाँ कन्डिसन अप्लाई छ भने तिमीले के कस्तो खालको सेन्टेन्स स्ट्रक्चर युज गर्नुपर्छ व्हाट कैन सिम्पल इफ प्लस सिम्पल प्रेजेन्ट कमा प्लस सिम्पल प्रेजेन्ट प्लस simple present plus simple present simple present अथवा present simple भन्दा बेटर हो है simple present हामी नेपालीले भन्छौं तर वास्तवमा भन्नुपर्ने present simple
प्रेजेन्ट छ तर कस्तो प्रेजेन्ट छ सिम्पल छ अलराइट कुरो बुझिन्छ त्यसै गरिकन एउटा सेन्टेन्स लियौँ अब हामी एउटा सेन्टेन्स लिहालौँ त एउटा सेन्टेन्स लियौँ त एक्जाम्पलको लागि if you heat camphor what camphor के हो camphor भनेको बा कपुर अनि त्यसपछि के लेख्छौ त भन changes into gas changes into vapor हो के है दुईटैमा कुन टेन्स छ बाबा if you heat verb 1 छ हो के verb 1 छ कि छैन यहाँ पनि changes verb 5 छ subject plus verb 5 subject plus verb 1 simple यो कुरा बुझ्नु पर्यो present simple present simple के छ